ल श्री नवदुर्गा भवानीले सबैको रक्षा गरून्। सबैको घरमा श्री नवदुर्गा भवानीको वास होस्। दुःख कष्ट व्यथादेखि सबैलाई टाढा राखुन्। नवदुर्गा भवानीले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्। ल हामीले आज नवदुर्गा भवानीको बोका काटेर चाहिँ बलि दिएर चाहिँ आज नवदुर्गा भवानीको पूजा गरियो। तपाईहरुले पनि पूजा गर्नु होला र साथसाथै यो शुभ दशैंको सबैलाई हार्दिक मंगलमय शुभकामना। अब हामी टीका लगाउन हिँड्यो दशैंको। अब विचारको घरमा गएर टीका लगाएर यो दशैंको समापन गरिन्छ। सबैलाई ह्यापी दशैं फेरि पनि।
स्कुल कसरी जाने तर स्टेट हुन्छ एकदम एनर्जेटिक छौ हैन स्टे सेम लाइक दैट गरेको एकदम आशीर्वाद छ एकदम ल छिटो छिटो फास्ट Happy Dasai! कति पर्यो है ल ह्यापी दशैं सबैलाई
भाउजू खाँदाखेरि मामाहरू नि आरामलाई भन्यो होला निलले साथीलाई 1 रुपैयाँ हो दिने ह्यापी दसैँ सबैजनालाई ह्यापी दसैँ पियुष ह्यापी दसैँ ल ह्यापी दसैँ खतरा छ नि यहाँ आशीर्वाद पनि चिया गरून् नदुर्गा भनेर चिया गरून् आफै सधैँभरि राम्रो गर्नु अनि ज्ञानी हुने धेरै ज्ञानी हुने तिमी ज्ञानी छौ है आश्री यता हेर ज्ञानी हुने हेर्दै हेरि के ठुलो मम्मीले दिएको मनी हाम्रो यो दसैँ एकदम रमाइलोसँग बितिरहेछ तपाईहरुले रमाइलोसँग दसैँ मनाउनु होला फेरि पनि सबैलाई दसैँको शुभकामना Too cute. Mary. Your TikToks come on my For You page. Your TikToks come on my For You page all the time. Chinaबाट आइदियो
नेपाली चाइनिज भन्नु ल है यसको पहिलो दशैं हैन यो पहिलो दशैं यसको नाम राखोस् त्यसलाई जमरा अलि मजाले राख्देऊ त टोपीमा टक्क सिउरिदेऊ अलि गजक्क पारेर होइन भित्रपट्टि यता हेर ल यता हेर Good job. Good job. दुर्गा भगवानले रक्षा गर्नु हैन सधैँभरि यसरी नै टिका टालो गर्न पाइयोस् टिका लगाउन पाइयोस् दसैँ यसरी मनाउन पाइयोस् दुःख व्यथा रोग यस्ता कुराहरू एकदम डाँडा खटेर जाउन् हैन एकदम सोचे आँटे सोचेको सबै कुरा पुरा भएर जाओस् अब यसरी नै अब दाजुभाइ भए पनि साथीभाइ भए पनि हामी यसरी नै पाँचौँ जेलसम्म टिका लगाउन पाइयोस् दुर्गा भगवानले सधैँ रक्षा गर्नु छानेलाई दुर्गा भगवानले सधैँ दाइना पर्नु छानेको दुर्गा भगवानले सधैँ रक्षा गर्नु सबै राम्रो छ छाने एकदम बुद्धिमानी गौतम बुद्ध भएर निस्केछ एकदम ठुलो मान्छे छानेको
बाबा लैरहेछ हो नि सबभन्दा पहिला त अमेरिकामा स्वागत छ दुईजनालाई अब आजबाट छुट्टी पनि भइहाल्छ होइन दाजुभाइले सबै भइहालेको असहज बाटो सहज हुन्छ होइन फेरि आफ्नै दाइ
नामै डक्टर बनाउने है डक्टर हुने हो अनि मलाई सम्झ गरेर म उपचार गरेर आउँछु फेरि है ज्ञानी हुने दुर्गा माताको सधैँ आशीर्वाद रहिराख्नु मलाई छेक्यो यता फेरि आए भान्जु बाबु फेरि आए गैसा ह्यापी दसैँ मजा आयो दसैँ होइन रमाइलो भयो ह्यापी दसैँ ल ह्यापी दसैँ भान्जा बाबु ह्यापी दसैँ भनिदेऊ ल ल ह्यापी दसैँ बहिनी आन्टी ह्यापी दसैँ ल है ह्यापी दसैँ सबैजनालाई ल
बस ये बा ल है जिम्मेवारी बढ्यो आउँछु अंशी अंशी हजुर रुनु भएको क्या ए बिचरा थट्टे दुर्गा माताले रक्षा गर्नु धन्यवाद
ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ